मैले यो किताब पढिसकेपछि मलाई मनमा कस्तो अनुभव भयो त्यो चाहिँ म तपाईँहरूसँग साझा गर्छु। उहाँले यो जुन समभोग पुस्तक जुन लेख्नुभएको छ, अहिले नेपालमा निकै चर्चामा छ यो पुस्तक, टेलिभिजन प्यानलहरू डिस्कसनहरूमा पनि यो उहाँ लेखक स्वयंलाई हामीले धेरैपल्ट सुन्न पायौँ। लेखहरू पनि धेरै पत्र पत्रिकामा छापिएका छन्, निरूपण लेख है, टिप्पणी, मूल्याङ्कन, त्यस्ता कुराहरू छन्। मूल रूपमा यो किताबमा एउटा पुरुष नायक छ अनि तीन स्त्री नायिकाहरू, अनि तीन स्त्री नायिकाहरूलाई भोग भोग र सम्भोगको रूपमा प्रतिनिधि बनाइकन एउटा कथा बुनिएको छ। अमेरिकाको बोस्टन सहरको पृष्ठभूमिमा लेखक स्वयं पनि त्यतै बस्नुहुने हुनाले होला, तर यो कुनै जग्गा स्थान जुनै राख्दा पनि हुने थियो त्यसो चाहिँ। अब हामीलाई थाहा छ 20 को दशकमा प्रसिद्धि कमाएको डिएच लरेन्सले लेडी च्याटर्लीज लभर भन्ने एउटा पुस्तक लेखे होइन, त्यो पुस्तकमा अब त्यो पुस्तक च्यातियो, जलाइयो, कानुनले त्यसलाई बाँधियो, त्यो पुस्तकले सजिलै त्यो युरोपियली समाजमा पनि स्थान पाएन, मुस्किलले त्यसले बाँच्यो। तर त्यसमा जुन यौनिक उल्लेख छ, यौनिक वर्णन छ, त्यसको उद्देश्य चाहिँ वास्तवमा के हो भने रिजनिङको विरुद्ध हो, लजिकको विरुद्ध हो। केवल लजिक र रिजनिङले मात्रै मान्छेको सर्वाङ्गीण चित्रण हुन सक्दैन, यौन जुन चाहिँ छ त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने देखाउनका निम्ति त्यो पुस्तक लेखियो, द रेनबो लेखियो, लेडी च्याटर्लीज लभर लेखियो। हाम्रा विश्वेश्वर प्रसाद कोइरालाले पनि लेखे, तर उनको मुख्य उद्देश्य के थियो, मनोविश्लेषण थियो, यौन मनोविश्लेषण उनको उद्देश्य। हामी पढ्छौँ प्रसिद्धि कमाएको उपन्यास हो जेम्स जोइसको युलिसिस, त्यसमा यौन जुन चित्रण छ त्यसको उद्देश्य के हो भने प्रेम र यौनलाई एकाअर्कामा छुट्याउनै नमिल्ने गरी यी दुई चिज हुन् भनेर देखाउनका निम्ति हो। तर अब शिवप्रकाशजीले जुन समभोग उपन्यास लेखे त्यसको मूलत उद्देश्य के हो भने होला भने लेखक यहीँ हुनुहुन्छ, होला भने यौनको सार्वजनिकता, अघि यहाँ भनियो पनि युनिभर्सल कन्टेन्टको बारेमा कुरा भयो, यो आञ्चलिकता जुन आफ्नो एउटा सानो ठाउँको कुराहरू नलिएर मान्छेको जुन बेसिक इन्स्टिङ छ, बेसिक इन्स्टिङ त सारा संसारमा सबै मान्छेको भिन्न भिन्नै प्रकारको भए तापनि कुरा त मूल रूपमा एउटै हो, त्यसलाई उहाँले समाउन खोज्नु भएको होला भन्ने मेरो अनुमान छ। सर्वोपस्थितता, कुनै पनि विषय सबै ठाउँमा मिल्न सक्ने त्यस्तो विषय उहाँले छान्नु भएको रहेछ। त अब उहाँलाई एक लेखकका रूपमा दुई तिनवटा प्रश्न पाठकले गर्नै सक्छन्, अनि त्यस्ता प्रश्नहरूको उल्लेख गर्नु मिल्ला कि नमिल्ला। त सबैभन्दा अघि चाहिँ आफ्नो भोग भोग र सम्भोगको दर्शनलाई प्रस्तुत गर्नका निम्ति उहाँले तिनवटा नारीहरू छान्नुभयो, अनि एक पुरुष लेखक भएको हिसाबमा नारी मार्फत उनले एउटा दार्शनिक विचारधारालाई अघि सार्नुभयो। त्यसमा नारीवादीहरू त रिसाउने नै हो पक्का, किनभने पुरुष लेखकले नारी मार्फत भोग भोग र सम्भोगको अवधारणालाई अघि लाउनु के मान्ला र भने जस्तो नि, जस्तो फ्रायडिजमलाई पनि मार्क्सवादीहरूले के भन्छ, बुर्जुवा साइकोलोजी भन्छ, नारीवादीहरूले भन्छ यो मेल कोडले भरिएको छ, यसमा फ्यालोसेन्ट्रिक छ, यो फ्यालुस भनेको पुरुष जननेन्द्रिय, सो फ्यालुस केन्द्रित छ यो भनेर भनिन्छ होइन। त्यस्ता प्रश्नहरूको सम्मुखीन लेखक पर्नु पर्ला कि। अनि अर्को कुरा, मैले यहाँ जुन चाहिँ दार्शनिक पृष्ठभूमि भनिसकेपछि चाहिँ तपाईँहरूले सोच्नुभयो होला यो उपन्यास त घुमाउरो होला, जटिल होला, यसमा बटारिएको होला, पढि नसक्नु, जस्तो ओकियामा गुवाइनले सुनखरी लेखे, नागबेली लेखे होइन, आध्यात्मिक दर्शन त्यसको पचाइ नसक्नुको छ, त्यस्तै पो छ कि यो भनेर सम्झिनुभयो होला। होइन, यो एउटा सरल उपन्यास छ, कहीँ कहीँ कथक र न्यारेटरले दार्शनिक वाक्यहरू बेला मौकामा बोले बाहेक अरू जम्मै यसमा सरलतापूर्वक पस्किएको छ, र पठनमा सामान्य पठनमा एउटा अत्यन्तै रुचिपरक पुस्तक हो भन्ने मलाई लाग्छ है। अरू के भन्नु र, यहाँलाई शुभकामना बधाई छ है, अनि यहाँहरूसम्मैले एकपल्ट यो उपन्यास
पढ्नै पर्ने देख्छ देखिन्छ मैले चाहिँ यो रमाइलो पुस्तक ठाने धन्यवाद